नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ, अथवा ग्रुप डिस्ट्रिब्युसन दिँदाखेरि क्वार्टाइल कसरी निक्लिन्छ भन्ने बारेमा चर्चा गर्छौँ। र योभन्दा अगाडिको भिडियोमा हामीले डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिजमा क्वार्टाइललाई क्यालकुलेट गर्न सिकिसकेका छौँ, र आज हामी यसमा कन्टिन्युस सिरिजमा चाहिँ कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा सिक्छौँ। र कन्टिन्युस सिरिजमा हामीले क्वार्टाइल क्यालकुलेट गर्न यो फर्मुलाको युज गर्छौँ, र यहाँ क्युआई इजिकल्स टु एल प्लस आइएन बाई फोर माइनस सिएफ बाई एच सिएफ बाई एफ इन्टु एच भनेर दिइएको छ, र यसमा आई इक्वल्स टु 1 2 3 दिइएको छ, र आईको भ्यालु 1 राख्ने, 2 राख्ने र 3 राख्ने भने हामीले यसरी Q1, Q2, Q3 फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल हामीले निकाल्न सक्छौँ। र यसरी यहाँ आईको भ्यालु 1 2 3 राख्दाखेरि हाम्रो फर्मुलामा यसरी चेन्ज हुन्छ। फर्स्ट फर्मुलामा एन बाई फोर हुन्छ, सेकेन्डमा एन बाई टू र थर्डमा 3n/4 यसरी हुन्छ। र यहाँ भएको सिम्बलहरू हामीले जुन पहिलो फर्मुला यसमा भन्यौँ, यसको सिम्बलहरू आइएन बाई फोर भनेको आइथ क्वार्टाइलको साइज हो, एल भनेको जुन हाम्रो क्वार्टाइलको क्लास इन्टरभल आउँछ नि त्यसमा लोअर लिमिट भन्ने बुझाउँछ एलले, एफले भनेको फ्रिक्वेन्सी जनाउँछ आइथ क्लास इन्टरभलको, जुन क्लास हाम्रो क्वार्टाइलको क्लास आउँछ त्यसको फ्रिक्वेन्सी भन्ने बुझाउँछ। त्यसै गरी एचले क्लास इन्टरभलको डिफ्रेन्सलाई बुझाउँछ, र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सीले प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ, जुन हाम्रो क्वार्टाइलको क्लास हुन्छ त्योभन्दा एक स्टेप माथिल्लोपट्टिको क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने बुझिन्छ। र यसलाई बुझ्नको लागि हामीलाई एउटा प्रब्लम दिएको छ। प्रब्लममा हामीले लोअर क्वार्टाइल र अप्पर क्वार्टाइल निकाल्नु पर्नेछ। लोअर क्वार्टाइल भनेको Q1 हामीले निकाल्नु पर्ने, Q3 अप्पर क्वार्टाइल यसरी निकाल्नु पर्नेछ। यसको लागि यहाँ हामीलाई कन्टिन्युस सिरिजको डाटा दिएको छ, र यसको क्यालकुलेसन एकदमै सजिलो छ। तपाईँहरूले बस यो फर्मुला थाहा पाउनु पऱ्यो Q1 र Q3 को, र क्युमुलेटिभ फ्रिक्वेन्सी यसमा क्यालकुलेट गर्नुपऱ्यो। यो क्यालकुलेट गर्ने बित्तिकै तपाईँहरूले Q1 र Q3 सजिलै यो फर्मुलाको थ्रुबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। र त्यसको लागि अब म प्रब्लमतिर जाँदैछु, र त्यसको लागि सोल्युसन सुरुमा, त्यसपछि हामीले दिएको साइजहरू लेख्छौँ, त्यसरी फ्रिक्वेन्सी, र त्यसै गरी हामीलाई चाहिने क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले यसरी लेख्छौँ। हाम्रो पहिलो साइज दिएको छ 0 देखि 10, 10 देखि 20, दोस्रो 20 देखि 30 र 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 र 70 देखि 80, यो हाम्रो साइज हो। त्यसै गरी त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 0 टु 10 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 5 छ हामीसँग। त्यसै गरी 8 छ, 7 छ, 12 छ, 28 छ, 20 छ, 10 छ, 10 छ, र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम्भव गर्दै लाने भन्ने बुझाउँछ। हाम्रो पहिलो फ्रिक्वेन्सी 5 छ, 5 यो 5 यो 8 यसरी जोड्छौँ, यसले 13 दिन्छ, र यो 13 फेरि 7 जोड्छौँ यसरी, यसले 20 दिन्छ, र यो 20 फेरि 12 यसरी जोड्छौँ। यसरी क्युमुलेसन हामी गर्दै जान्छौँ, यसले 32 दिन्छ, र 32 यो 32 फेरि 28 जोड्छौँ, प्लस 28 गर्दा हामीलाई 60 आउँछ, र यो 60 फेरि 20 जोड्छौँ, 60 + 20 गर्दा 80 आउँछ, र यो 80 फेरि 10 जोड्छौँ, 80 + 10 गर्दा 90 भयो, यो 90 फेरि 10 जोड्छौँ, 90 + 10 गर्दा यसले 100 भ्यालु दिन्छ। र यो फ्रिक्वेन्सीहरूलाई सम गर्ने भने, यो फ्रिक्वेन्सीलाई सम अप गर्ने भने, समेसन एफ गर्ने भने यसले 100 दिन्छ, र यो एन टोटल नम्बर अफ अब्जर्भेसन पनि हो, यो भ्यालु र यो भ्यालु जहिले पनि सेम आउनुपर्छ, तब मात्र हामीले गरेको क्यालकुलेसन सही छ भन्ने बुझिन्छ। र अब यो यति निक्लिसकेपछि हामी Q1 र Q3 को पोजिसन निकाल्छौँ, र पोजिसन Q1 को निकाल्नको लागि Q1 इज इक्वल्स टु हामीलाई चाहिएको पोजिसन भनेको यो n/4 र 3n/4 हो। Q1 को लागि हामी n/4 युज गर्छौँ किनभने हाम्रो फर्स्ट क्वार्टाइल हो। साइज अफ n/4 आइटम, र n भनेको हामीसँग अहिले 100 छ, डिवाइड बाई 4th आइटम, र यो भनेको 25th आइटम हो,
25th आइटम र क्युमुलेटिभ फ्रिक्वेन्सी 25 भन्दा ग्रेटर जुन चाहिँ छ त्यो नै हाम्रो करेस्पोन्डिङ Q1 को क्लास इन्टरभल हो र अहिले हाम्रो 32 25 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी छ र यसको करेस्पोन्डिङ क्लास जुन छ 30 देखि 40 यो नै हाम्रो लोअर लिमिटको लागि क्लास इन्टरभल हो सो Q1 अथवा फर्स्ट क्वार्टाइल लाइज इन 32-40 अब यसमा हामीले फर्मुला युज गर्ने हो Q1 इज इक्वल्स टु एल प्लस एन बाई फोर माइनस सी एफ बाई एफ इन्टु एच र हामीलाई एल भनेको यहाँ लोअर लिमिट 30 छ एन बाई फोर भनेको हामीसँग 25 छ एन बाई फोर भनेको 25 छ त्यसै गरी सिएफ भनेको योभन्दा अगाडिको क्युमुलेटिभ हाम्रो जुन Q1 को क्लास इन्टरभल छ त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्ने हो अहिले त्यो हाम्रो 20 छ यो केसमा र त्यसै गरी फ्रिक्वेन्सी भनेको 12 छ र फ्रिक्वेन्सी लिँदा जहिले पनि जुन क्लास इन्टरभलको हो त्यसैको फ्रिक्वेन्सी लिन्छौँ र एच भनेको यो दुईवटा क्लास अप्पर लिमिट र लोअर लिमिटको डिफ्रेन्स हो यसको भ्यालु हामीसँग 10 छ 30 र 40 को डिफ्रेन्स भनेको 10 हुन्छ 40-30 गर्दा र यो भ्यालुलाई हामीले युज गऱ्यौँ भने हामीले Q1 को भ्यालु पत्ता लगाउँछौँ र यो भ्यालुलाई राख्दा 30 प्लस एन बाई फोर भनेको 25 माइनस 20 डिवाइड बाई एफ भनेको 12 इन्टु 10 गर्दाखेरि हामीले Q1 को भ्यालु 34.17 क्यालकुलेटरको थ्रुबाट निकाल्न सक्छौँ र यसै गरी अब Q3 को साइज निकाल्नुपर्ने छ हामीलाई थर्ड क्वार्टाइल पनि निकाल भनेको छ साइज अफ 3n/4 आइटम र यो भनेको 75th आइटम आउँछ किनभने एन बाई फोर भनेको 25th आइटम आएको छ र यसलाई 3 ले मल्टिप्लाई गर्ने भने सिधै हामी 75th आइटम लेख्छौँ र अब क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ 75 भन्दा ठुलो कुन चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी त्यो नै हाम्रो Q3 को क्लास इन्टरभल हुन्छ र 75 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 80 हो र 80 को करेस्पोन्डिङ क्लास इन्टरभल नै हाम्रो Q3 को क्लास इन्टरभल हो र सो Q3 लाइज इन हाम्रो Q3 52-60 को इन्टरभलमा पर्छ र त्यसै गरी अब हामी Q3 को फर्मुला युज गर्छौँ एल प्लस 3n/4 माइनस सिएफ बाई एफ इन्टु एच र एल भनेको हामीसँग 50 छ लोअर लिमिट त्यसै गरी 3n/4 हामीसँग आइसिया छ 75 त्यसै गरी एच भनेको हामीसँग 10 छँदैछ किनभने यो दुईवटाको डिफ्रेन्स लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स भनेको 10 हो र एफ भनेको फ्रिक्वेन्सी हामीसँग यसको लागि 20 छ र यो भ्यालु आइसकेपछि अब हामीले यसलाई यो फर्मुलामा सब्स्टिट्युट गर्छौँ 50 प्लस 3n/4 भनेको 75 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो 60 छ र क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नलाई हामीले यो जुन क्लास इन्टरभल छ हामीलाई Q3 को क्लास इन्टरभल छ त्योभन्दा माथिल्लोपट्टिको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिन्छौँ र सिएफको भ्यालु 60 आइसकेको छ र हामीसँग फ्रिक्वेन्सीको भ्यालु 20 छ इन्टु एच भनेको हामीसँग 10 छ र यसलाई क्यालकुलेटरमा राखेर सल्भ गर्ने भने यसले 57.5 दिन्छ र यसरी नै Q3 क्यालकुलेट हुन्छ र हामी कन्क्लुजनमा लेख्न सक्छौँ हेन्स Q1 इज इक्वल्स टु 34.17 एन्ड Q3 इक्वल्स टु 57.5 यसरी नै हामीले लोअर र अप्पर क्वार्टाइल क्यालकुलेट गर्न सक्छौँ र एकदमै सजिलो छ तपाईँहरूले यसलाई थोरै ध्यान दिनुभयो भने पनि मात्र यो गर्न सक्नुहुन्छ तपाईँहरूले बस फर्मुला जान्नु पऱ्यो र यो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई एड गर्न जान्नु पऱ्यो
र पोजिसन निकाल्न जानु पऱ्यो मेन कुरा भनेको, र पोजिसनकै आधारमा क्लास इन्टरभल आउँछ। क्लास इन्टरभल आइसकेपछि यहाँ भएका यो सिम्बलहरूलाई राम्रोसँग यसको भ्यालु निकाल्न जानु पऱ्यो। र यति गर्ने बित्तिकै तपाईँले यसलाई मजाले गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि यसलाई 3-4 पटक कपीमा प्र्याक्टिस गर्नु होला, किनभने प्र्याक्टिस गरिएन भने यो अलिकता गाह्रो जस्तो लाग्न सक्छ, किनभने यो म्याथमेटिक्स हो, म्याथमेटिक्सलाई थोरै प्र्याक्टिस चाहिन्छ नै। र यदि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।